जनयुद्ध यस दिनको लागि प्रायोजित थिएन। एमाले भनेको को हो उसले माग्दैमा दिनुपर्छ भन्ने के छ वा अनि फुटेज चाहिँ डिलिट भइसक्यो भन्नु भनेको आफैमा अपराध हो, अक्षम्य अपराध हो। छाडा अराजक मानिसहरूको हातमा अहिले सत्ता, किनभने लाचार र अकर्मण्य व्यक्ति दुर्भाग्यले अहिले देशको प्रधानमन्त्री छन् नि त। अब यसको लागि त संसदीय पार्टीहरू अलरेडी छँदै थिए नि, यसको लागि 17-17 हजारले किन ज्यान फाल्नु पर्थ्यो र। अब उनीहरूले के भने हिजो र आजमा तात्विक फरक कहाँ छ भने हामीले संघीयता गऱ्यौँ, हामीले गणतन्त्र ल्यायौँ, हामीले धर्मनिरपेक्षता ल्यायौँ। उनीहरूले यो भनेका छन् नि मुख्यहरू, समानुपातिकता ल्यायौँ भनेका छन्। अब यसलाई तपाईँ एक्सनमा गरेर हेर्नुहोस्, एक्सनमा के छ त, यो राज्य प्रणालीमा आजसम्म कुन चाहिँ मान्छेलाई के चाहिँ कारबाही भयो त, जसलाई किनारा लगाउनु पर्ने छ भ्रष्टाचार इत्यादि भनेर, जस्तो यी जनार्दन नै कमान्डर हुन्, वर्षमानपुर नै कमान्डर हुन्, ऊ त्यहाँ उनको एउटा लडाकु चौतारामा औषधोपचार नपाएर सडकमै मर्यो भन्ने कुरा सुन्यो, अनि त्यसकै लागि उनीहरूले जनयुद्ध लडायो त। यस्ता कुराहरू त त्यो त सेटिङमा छ, मिलीभगतमा छ। तर मैले नबुझेको चाहिँ यो चिजलाई उनीहरूले किन योजनाबद्ध र सफलतापूर्वक सम्पादन गरेनन् र यसरी यो छरपष्ट भयो, त्यो चाहिँ मलाई अचम्म लागेको छ। होइन भने मलाई यसमा केही पनि अचम्म लागेको छैन कि त्यस्तो लाचार र अकर्मण्य व्यक्ति प्रधानमन्त्री भएको बेला हुने यी स्वाभाविक दुष्परिणामहरू हुन्। यो सम्पूर्ण कुराको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। अरूलाई जनार्दनलाई कसैलाई पनि भन्नुको केही पनि अर्थ छैन। त्यसको चाबी प्रचण्डसँग छ, तैपनि प्रधानमन्त्री भन्ने साइनबोर्ड त शेरबहादुरको नामको अगाडि झुन्डिएको छ नि त। कर्मकाण्डी गर्ने जो कमजोर छ त्यसको टाउकामा हालिदिने, अनि त्यही पनि बहुमत अल्पमतको आधारमा हुने मानिलिउँ न। त्यही छानबिन समितिमा पनि 11 सदस्यीय भनेको छ, भरे 6 जना एकातिर भयो भने अनि ती 5 जनाले के गर्नु, लाचारी मात्रै हुन्छ। जेल जान सक्छ? जेल त सामान्य कुरा भयो, तर जेल त यहाँ त ज्यान मारे पनि गइँदैन। जेल को जान्छ भन्दा जो कमजोर छ, लाचार छ, त्यो मात्रै जान्छ। यिनीहरू जेल जान्छन् र प्रचण्ड, शेरबहादुर, केपी ओली, माकुने जेल जान्छन् त। पुष्टि भयो भने यान्त्रिक कारबाही हुन्छ, मातहतका कर्मचारी दण्डित हुन्छन्, अर्थमन्त्री प्रमोटेड हुन्छन्। एमाले बिमालेमा तात्विक रूपमा केही पनि फरक छैन, यिनीहरू एउटै ढ्याङका मुला हुन्। एमाले माओवादी भन्नेमा हामीहरू नजाउँ। प्रमुख प्रतिपक्षलाई को हो एमाले भन्न राजकीय पदमा बसेको कसैलाई पनि छुट हुँदैन। को हो पत्रकार भनेको भन्न पाउँछ त हामीले। माओवादी भनेको चाहिँ एउटा फेक वार भन्ने अहिले बुझिन्छ र भेस्टेड इन्ट्रेस्टको लागि गरिएको वार भन्ने बुझिन्छ। माओवादीसँग आश गर्ने त हामीहरू नै त हो नि। यहाँ जनार्दनलाई लखेट्नुको के अर्थ छैन भनेको छु मैले। जनार्दन त खालि निमित्त मात्रै हुन्। यो खेल चाहिँ प्रचण्ड र शेरबहादुरहरूकै हो र यसको जिम्मेवारी पूर्ण त उनीहरूले लिनुपर्छ। अनि खोइ त भनेको जनयुद्ध भनेको यही हो त भने नि। जनयुद्ध भनेको आज जुन एउटा प्रपञ्च खडा गरेर पद प्रतिष्ठानमा रमेका छन् साथीहरू, त्यसैका लागि जनयुद्ध भएको हो त। त्याग बलिदान गरेर 17-17 हजार मान्छेको ज्यान गएको छ नि त त्यहाँ। त्यो त उनीहरूले आजको दिनको लागि गरेको युद्ध नै थिएन। त्यो त श्रमजीवी सर्वहारा वर्गलाई राज्य सत्तामै नपुर्याए पनि उनीहरूलाई लक्ष्य गरेर गरिएको सशस्त्र हिंसा थियो नि त त्यो। आज त्यतातिर छ त अहिलेको राजनीति, जस्तो काङ्ग्रेस र माओवादी बिचमा गठबन्धन छ। यो गठबन्धनले श्रमजीवी सर्वहारा वर्गको अधिनायकत्व अथवा त्यस खालको उत्पादन प्रणाली अनुकूलको राजकीय नीति कार्यक्रमहरू तर्फ माओवादी छ त अहिले। स्वागत छ रक्षा। ल हस्, धन्यवाद। अब यो करका दरहरू चलाएको भन्ने विषय अलिक तातेर आएपछि अर्थमन्त्रीले राजीनामा दिनुभयो। यो प्रकरणलाई तपाईँले के कसरी हेर्नुभएको छ? अब यसको सत्यापन चाहिँ अहिलेको ज्वलन्त प्रश्न बन्यो, किनभने अब सरकारवादी पक्षले यसमा हाम्रो कुनै संलग्नता होइन, खालि प्रतिपक्षले उचालेको कुरा मात्रै हो भनिरहेछ। अब के हो, पहिला सच्चाइ नै हामीलाई चाहियो। यदि यो हो भने आपत्तिजनक छ र यो राष्ट्रद्रोहसँग सम्म उक्लिन्छ भन्ने छ। अब अर्थ मन्त्रालयको संरचना पूर्णत त्यसबाट ततर्किएको, आत्तिएको र विधामा बसेको भन्ने पनि सुनिएको छ। अब के भन्छन् त शेरबहादुरहरू, के भनाइ छ माओवादीको? अब अभियुक्तले त म संलग्न छैन भन्नु स्वाभाविकै भयो। अब छानबिन समिति नियोजित र प्रायोजित हुन्छ तेरो मेरो राजनीतिक आधारमा
त्यसले विषय निरूपण गर्छ। अहिलेसम्म जति पनि छानबिन समितिहरू बनेका छन् ती छानबिन समितिहरूले दिएको कुनै पनि सिफारिस रिपोर्ट एक्सनमा गएको हामीलाई थाहा छैन। त्यस्तो बेलामा यसको वास्तविकता के हो र कति हो त्योमा चाहिँ हामी चासो चिन्ता व्यक्त गर्न चाहन्छौँ। बाँकी यसमा के होला के नहोला भन्ने विषय त मलाई लाग्छ त्यत्रो छ। भनेको छानबिनले त्यस्तो जनताले आशा अपेक्षा गरेको अथवा यथार्थ के हो त्यो रिपोर्ट ल्याउला भन्ने अपेक्षा कम देखिन्छ। आजसम्म त्यस्तरी छानबिनले कुनै पनि रिपोर्टलाई परिणामदायी निष्कर्षमा पुर्याएको कमसेकम मलाई सम्झना छैन। कर्मकाण्डी मात्रै कर्मकाण्डी गर्ने जो कमजोर छ त्यसको टाउकामा हालिदिने अनि त्यही पनि बहुमत अल्पमतको आधारमा हुने। मानिलिउँ न त्यही छानबिन समितिमा पनि 11 सदस्यीय भनेको छ, भरे 6 जना एकातिर भयो भने अनि ती 5 जनाले के गर्न लाचारी मात्रै हुन्छ। सत्यता हो भन्दा पनि त्यसको बहुमतले मान्दैन, केही पार लाग्दैन। भनौँ न 6 र 5 भयो मानिलिउँ, सरकारले त आफ्नो हात माथि पार्ने गरी नै कुनै पनि कमिटीहरू बनाउँछ। कुनै लेखा समिति बनाए पनि, कुनै छानबिन समिति बनाए पनि, कुनै अरू संसदीय समिति बनाए पनि सरकार पक्षले नै आफ्नो बहुमत त्यहाँ राख्छ। भनेको एमालेका 4 जनाले केही गर्न सक्दैन। के गर्नु त अनि त्यहाँ उनीहरूले? एमाले यहाँ पनि असहयोग गरे, जबरजस्ती गरे, सत्यमा यो कुरा देखा परेन, फुटेजमा यो कुरा फेला परेन, यो अर्थमन्त्रीको चरित्र हत्या गर्ने दुराशय मात्रै देखियो यहाँ भन्यो भने अनि कसले के गर्न सक्छ त्यहाँ? जस्तो निर्मला पन्तको प्रकरण भयो त केही प्रहरीले आइतबार एउटा रिपोर्ट निकाल्छ, सोमबार अर्कै निकाल्छ। डिएनईको रिपोर्टसम्म बेग्ला बेग्लै निकाले अनि निर्मला हत्या प्रकरण निरूपण भयो त कहिले? भनेको यो समिति गठनमै त्रुटिपूर्ण छ होइन। यो जुन प्रणाली छ त्यो प्रणालीले नै यस्ता कुराहरूलाई दबाएर राख्छ, निष्कर्षमा पुग्न दिँदैन। पहिले भनिएको नै छ संसदीय व्यवस्था भनेको सैनिकका जर्नेल र अदालतका न्यायाधीशले निरूपण गर्ने विषय हो भनेर। जस्तो अब अहिलेको सरकार कुनै जनताका प्रतिनिधिले बनाएको सरकार हो र? यो त न्यायाधीशहरूले बनाएको सरकार हो नि। परमादेश दिदिए 24 घण्टाभित्र शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भनिदियो, सक्यो कुरा। अब प्रधानमन्त्री अदालतले बनाउने हो र? तपाईँ के गर्न सक्नुहुन्छ? लु गरेर देखाउनुहोस् एकपल्ट, के गर्न सक्नुहुन्छ? त्यो आउने बाटै ठिक भएन सुरुमा त। अनि यो प्रणाली नै यस्तै हो। यो चाहिँ औपचारिकता, प्रायोजना अनि छलछाम, ढाँटढुँट, प्रक्रियामुखी, कागजमुखी, प्रमाणमुखी प्रणाली हो यो। जस्तो त्यो जुन आरोप लगाइएको छ नि अर्थमन्त्रीमाथि, त्यो आरोप पुष्टि भयो भने चाहिँ कस्तो खालको कारबाही हुन्छ? अब पुष्टि भयो भने यान्त्रिक कारबाही हुन्छ, मातहतका कर्मचारी दण्डित हुन्छन्, अर्थमन्त्री प्रमोटेड हुन्छन्। केही कारबाही हुन्न। अहिलेसम्म भएको रेकर्डै छैन। अहिलेसम्म कसलाई के रेकर्ड भयो ल मलाई भनिदिनु न। यो राज्य प्रणालीमा आजसम्म कुन चाहिँ मान्छेलाई के चाहिँ कारबाही भयो त? जसलाई किनारा लगाउनु पर्ने छ भ्रष्टाचार इत्यादि भनेर, जस्तो खुमबहादुरलाई किनारा लगाए, चिरञ्जीवीलाई किनारा लगाए, जयप्रकाश आनन्दलाई किनारा लगाए, यस्तै केही। जस्तो अब उनीहरूले चाहिँ अहिले पनि चोलेन्द्र शमशेरलाई त्यहाँ लगेर थन्क्याइरहेछ। अनि सुशीला कार्कीलाई दण्ड देखाए, महाअभियोगको हतियार देखाए, लोकमान सिंह कार्कीलाई त्यही हतियार देखाएर भाग्रे भाग गराए होइन? यो मात्रै गर्छन् नि उनीहरूले त। जसलाई सिध्याउनु छ उसलाई अनेक किसिमले त्यही हतियार पनि कसैलाई सिध्याउनु छ भनेदेखि, जस्तो नेपालमा 4 जना मात्रै भ्रष्ट हुन् त? अरूले भ्रष्टाचार गरेको छैन हाम्रो देशमा? कोही कारबाही हुँदैन त? अनि आँखाको अगाडि चाहिँ राज्यका संरचनाहरू विनष्ट भएर गए। वैध भ्रष्टाचार, जस्तो नेवानीको कुरा गर्नु, त्यो वैध भ्रष्टाचार हो। त्यो वैध भ्रष्टाचार। जस्तो हिमालयन एयरलाइन्स भन्नुहोस्, बुद्ध एयरलाइन्स भन्नुहोस्, उनीहरूसँग चाहिँ 12-13वटा जहाज छन्, 500 कर्मचारी छन् भन्ने छ। नेवानीसँग चाहिँ बढीमा 6 नत्र 3टा जहाजहरू छन्, 3400 कर्मचारीले भुर्कुसी मारेर खाइराखेका छन्। यो राष्ट्रद्रोह होइन यो? अब आँखाको अगाडि चाहिँ आयल निगम विनष्ट हुँदैछ। 34 अरबभन्दा बढी ऋण उसलाई लागिसक्यो। अहिले त आयल निगमलाई टाट पल्टाएर निजी क्षेत्रलाई भित्राउने खेल हो भनेर भन्न थालिएको छ। अब सरकारले नै त्यसमा चाहिँ भूमिका खेल्यो भनेर। होइन, त्यो सरकार भनेको को हो त? सरकार भनेको पुँजीपतिहरूको सञ्चालक समिति हो।
निजी क्षेत्र भनेको पनि पुँजीपतिहरूकै कुरा हो। त्यो भयो भने त अनौठो भएन नि। उमेश श्रेष्ठ र विनोद चौधरीको बपौती जस्तो देखियो होइन। अब त्यही गरिबहरूको के नाम लिनु बिचरा उनीहरूलाई त्यहाँ पुर्याउनेहरूकै नाम लिनु। हिम्मत छ भने शेरबहादुर, उनकी स्वास्नी, प्रचण्ड, यिनीहरूको नाम, यस्ता गरिबको के नाम लिनुहुन्छ तपाईँ? पैसामा उनीहरू पद किन्छन्, हालिमुहाली गर्छन्। अब आफू बिक्री हुने कि नहुने भन्ने कुरा त बिकाउ तत्त्व जिम्मेवार ठाउँमा बसेका, राजकीय जिम्मेवारी बसेका मान्छेहरूले सोच्ने कुरा नि। विनोद चौधरीलाई कहाँ राख्ने, उमेश श्रेष्ठलाई कहाँ राख्ने भन्ने कुरा त राज्यले सोच्नु पर्यो। ऊ मन्त्री बनाएर राख्छ, ऊ सांसद बनाएर राख्छ भने उनीहरूले के गर्ने त? उनीहरू त बिकाउ चिज, अब राजनीति बिकाउ छ। बजारमा माछा तपाईँ, हामी रोजी काहीँ लोकल माछा भन्छौँ, काहीँ लोकल कुखुरा भन्छौँ, काहीँ के को ढिँडोको कुनै के ढिँडो, के कोदाको ढिँडो भन्छौँ नि, छानी खान्छौँ। किन्न पाइन्छ। त्यत्रो जनयुद्ध गरेर आएका प्रचण्ड जनार्दनहरू पनि आज बिकाउ माल भएर। अनि खोइ त भनेको जनयुद्ध भनेको यही हो त भने नि। जनयुद्ध भनेको आज जुन एउटा प्रपञ्च खडा गरेर पद प्रतिष्ठानमा रमेका छन् साथीहरू, त्यसैका लागि जनयुद्ध भएको हो त। पत्याइदिउँ हामी यो कुरा। जे आज भइरहेछ राजनीतिमा, आजको राजनीतिमा हालिमुहाली त प्रचण्डकै छ नि त होइन। यसको हिसाब त जनयुद्धकै कमान्डरको छ होइन। उपराष्ट्रपति त्यति बेलाका कमान्डर छन्, यी जनार्दन नै कमान्डर हुन्, वर्षमान पुण्य कमान्डर हुन्। ऊ त्यहाँ उनको एउटा लडाकु चौतारामा औषधोपचार नपाएर सडकमै मऱ्यो भन्ने कुरा सुन्यो। अनि त्यसकै लागि उनीहरूले जनयुद्ध लडायो हो त। बजेट ल्याए, यत्रो बजेट ल्याउँदा व्यापारीको हितमा भयो, तर जनयुद्धका घाइतेका हितमा भएन भन्ने खालको पनि प्रश्न छ। अब त्यो एउटा प्राविधिक कुरामा जानुभन्दा चुरो र सार कुरामा जाउँ के भने, जनयुद्ध यस दिनको लागि प्रायोजित थिएन। जनयुद्ध मैले बुझेसम्म समाजको राजनीतिको आमूल परिवर्तनका लागि, सत्तामा जुन वर्ग र नीति अहिले प्रभावी छ त्यसको ठ्याक्कै विपरीत वर्गको लागि जनयुद्ध लडिएको थियो, जुन कुरा भएन। यसको सार चाहिँ त्यो मात्रै हो। अप्राविधिक पक्ष कहाँ के कसो भन्ने कुरा चाहिँ छलफलमा जाने विषय हो, तर कहिले टुङ्गिँदैन अहिले त्यो। अब यो केहीले चाहिँ माओवादीका राम्रा नेताहरूलाई छानी यसरी बदनाम गराउन खोजिँदैछ भनेर पनि व्याख्या गरेका छन्। त्यसरी नै महरालाई त्यसरी किनारा लाइयो, जनार्दनलाई त्यसरी किनारा लाउन खोजिएको छ भनियो। यो चाहिँ के नियोजित हो र? त महराले नै भनिदिनु पर्यो नि त। के हो त? हामीले अनेकचोटि भनिदिउँ महरामाथि अन्याय भयो। किन पनि अन्याय भयो भने अदालतले क्लिन चिट दिइसक्यो। त्यस्तो बेलामा उनीमाथि जुन अपूरणीय क्षति भयो, त्यो क्षतिको पुर्ताल कसरी हुन्छ भनेर हामीले नै अनेकचोटि प्रश्न उठायौँ। त उहाँ त त्यसमा त आइपुग्नु भने एक शब्द उहाँ बोल्नुहुन्न भने हामीले उहाँ ठुला नेता हुनुहुन्थ्यो, उहाँमाथि अन्याय भयो भन्दै हिँड्नुको पो के अर्थ भयो? मैले आफै चारखालमा गएर भेटेको थिएँ उहाँलाई, एक शब्द उहाँले केही पनि भन्नु भएन। जेलमै भएको बेला मैले जेलमै भेटेको त्यो बेला। अब उहाँ त्यसमा एक शब्द भन्नुहुन्न भने बलै गरिकन हामीले अन्याय भयो भन्दै हिँड्नुको पो के मतलब भयो? अब जनार्दनको हकमा आउँदाखेरि पनि, अब जनार्दनको बोली व्यवहार हेर्दाखेरि उहाँले चाहिँ आफ्नो जवाफदेहिता बिर्सनु भएको जस्तो सिसी फुटेज चाहिँ मेटियो। एमालेलाई यसको उत्तर दिनुपर्छ भन्ने के बाध्यता छ? को हो एमाले भनेको लगायतका अभिव्यक्तिहरू उहाँले दिनुभयो। यो त मन्त्री पदमा बसेको व्यक्तिलाई सुहाउने कुरा थिएन। गैर जिम्मेवार अभिव्यक्ति, त्यो गैर जिम्मेवारी अभिव्यक्ति भयो। अब एमाले भनेको प्रमुख प्रतिपक्ष हो। अब उहाँलाई राइट टु इन्फर्मेसन सम्बन्धी अधिकार संविधानले नै ग्यारेन्टी गरेको छ। कसैले पनि यो के हो कसो हो भन्यो भने त्यसरी ततर्किन पाइँदैन। अहिलेको चाहिँ संवैधानिक व्यवस्था भनेको त्यो हो। अहिले त एमालेहरू को एमाले देखाइदियौँ भनेर हिँड्न थाले। होइन, त्यो त एमालेको कुरा भयो। यी एमाले बिमालेमा तात्विक रूपमा केही पनि फरक छैन। यिनीहरू एउटै ढ्याङ्का मुला हुन्। एमाले माओवादी भन्नेमा हामीहरू नजाउँ। खालि हामी चाहिँ एउटा मन्त्री पद भनेको त निजी होइन कसैको, त्यो त आम नेपाल राष्ट्रको पद हो र त्यो सार्वजनिक पद वहन गरेको व्यक्तिले सार्वजनिक जवाफदेहिता चाहिँ वहन गर्नुपर्छ। एमाले बिमाले भन्ने कुरा केही छैन। एमाले बिमाले नै भन्नु पर्यो भने त यिनीहरूको बिचमा तात्विक फरक केही पनि छैन। को एमाले भन्नु चाहिँ, तर प्रमुख प्रतिपक्षलाई को हो एमाले भन्न राजकीय पदमा बसेको कसैलाई पनि छुट हुँदैन। को हो पत्रकार भनेको भन्न पाउँछ त हामीले? एउटा जनताले सोध्यो भने नि जवाफ त्यो त राइट टु इन्फर्मेसन त संविधानले नै ग्यारेन्टी गरेको छ नि। तपाईँले केही पनि गर, मलाई चाहिँ यो चिजमा शङ्का भयो,
यसको के निर्णय भएको छ र के व्यवस्था छ त्यो मलाई उही राष्ट्र ब्याङ्क नेपालको पैसामा लेखेको हुन्छ नि यसको भुक्तानी माग्न आएमा राष्ट्र ब्याङ्कले रु 10 बराबरको भुक्तानी दिनेछ भने ती लेखेको हुन्छ नि अब त्यो के को भुक्तानी भन्न पाउँदैन राष्ट्र ब्याङ्कले त्यसको भुक्तानी त्यो बराबरको उसले के दिनुपर्ने हो मलाई म त्यहाँ गएँ भने उसले त्यसको ग्यारेन्टी गरिदिनुपर्छ को हो तपाईँ त्यहाँ लेख्दैमा हुन्छ भोलि आउनुहोस् भन्न पाइँदैन राइट टु इन्फर्मेसन एउटा सामान्य नागरिकलाई पनि कसैले पनि गएर के भयो यसमा के भएको भनेर मैले नै चाहिँ सूचना माग्न चाहेँ भने उनीहरूले दिएनन् भने पनि सूचना आयोग छ नि त त्यहाँ अनि त्यो सूचना आयोगमा गएर मैले यो कुरा मागेकोमा गृह मन्त्रालयले दिन अस्वीकार गर्यो दिलाइ पाऊँ भनेर मैले त्यहाँ गएर चाहिँ निवेदन हालेँ भने त्यो चाहिँ उनीहरूले मलाई उपलब्ध गराउनुपर्छ त्यो चाहिँ संवैधानिक व्यवस्था हो अब त्यो संवैधानिक व्यवस्था भएको मात्रै होइन कि त्यो संवैधानिक व्यवस्थालाई परिपालन गराउने निकायमा बसेको मन्त्रीले एमाले भनेको को हो उसले माग्दैमा दिनुपर्छ भन्ने के छ वा अनि फुटेज चाहिँ डिलिट भइसक्यो भन्नु भनेको आफैमा अपराध हो अक्षम्य अपराध हो त्यो भन्ने अधिकार कुनै पनि बहालवाला मन्त्रीलाई हुँदैन यसरी उहाँ चाहिँ आफ्ना अभिव्यक्तिबाट विवादित बन्दै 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 आज यो ठाउँमा आइपुग्नु भयो त्यहाँ कसैको केही नियोजित छैन उहाँका अभिव्यक्तिले पनि उहाँ चाहिँ त्यो पदमा योग्य हुनुहुन्न भन्ने चाहिँ देखियो अब ती पदको गरिमालाई त्यस पदको गरिमालाई उहाँले चाहिँ परिपालन नगरेको देखियो त्यो पदको जे गरिमा हुन्छ होइन त्यसमा विनयशीलता चाहिन्छ त्यसमा जवाबदेहिता चाहिन्छ त्यसमा संवेदनशीलता चाहिन्छ त्यसमा गोपनीयता चाहिन्छ ती सबै कुरा चाहिन्छन् नि अनि ती कुरामा चाहिँ अब मन पर्दैन होला तर मलाई मन पर्दैन त्यस कारणले म भन्न पाइँदैन त्यहाँ एमाले मन परेन को एमाले भन्दै भन्न पाइएन त्यति जानै पाइएन एमाले भनेको को हो अथवा तिमी को हो अधिकार माग्ने तिमीलाई दिनुपर्छ भन्ने के छ अदालतमा चाहिँ त्यो आदेश लिएर आऊ यस्तो किसिमको अराजनीतिक अभिव्यक्ति चाहिँ बहालवाला पदाधिकारीले कसै सिडिओ कहाँमा तपाईँ जानुहोस् त्यो गर्नु पाइँदैन प्रहरी बैठामा जानुहोस् लछार पछार कुटपिट केही पनि गर्नु पाइँदैन नि त त्यहाँ चाहिँ 5 दिनभित्र 24 घन्टाभित्र अथवा यति मात्रै चाहिँ हिरासतमा राख्ने भन्ने वैधानिक व्यवस्था छ तपाईँ दायन देब्रे गर्न पाउनुहुन्न नि त्यो त अब अर्थमन्त्रीको राजीनामा नआउँदै अर्थ सचिवले पनि हिजो अनिश्चितकालका लागि जनार्दन शर्मा छौन्जेल मन्त्रालय फर्किन्न भन्दै हिँड्नुभयो त्यो चाहिँ के लाग्छ तपाईँलाई होइन त्यो त खपिन सक्नु भयो होला उहाँलाई त्यहाँ जस्तो अब त्यहाँ मात्रै होइन नेपाल प्रहरीको पदोन्नति सम्बन्धी प्रकरणमा पनि अदालतले फैसला नगर्दासम्म म अफिस आउन्न भनि नै रहेछ त्यहाँ पनि त्यस्तो छ प्रधान न्यायाधीश पनि निलम्बनमा छन् कुनै राष्ट्र ब्याङ्कका गभर्नर निलम्बन राष्ट्र ब्याङ्कको गभर्नरलाई सिध्याउन खोजिने छाडा अराजक मानिसहरूको हातमा अहिले सत्ता किनभने लाचार र अकर्मण्य व्यक्ति दुर्भाग्यले अहिले देशको प्रधानमन्त्री छन् नि त त्यस्तो लाचार र अकर्मण्य व्यक्ति प्रधानमन्त्री भएको बेला हुने यी स्वाभाविक दुष्परिणामहरू हुन् यो सम्पूर्ण कुराको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ अरूलाई जनार्दनलाई कसैलाई पनि भन्नुको केही पनि अर्थ छैन त्यसको चाबी त प्रचण्डसँग छ भन्नु नि तपाईँले त्यसको चाबी प्रचण्डसँग छ तैपनि प्रधानमन्त्री भन्ने साइनबोर्ड त शेरबहादुरको नामको अगाडि झुन्डिएको छ नि त व्यवहार त त्यही कुरा हो तर प्रधानमन्त्री त प्रचण्ड त होइन इतिहासले त उही पञ्चायतमा चाहिँ भूमिगत गिरोह भन्थे नि सूर्यबहादुर थापाले अब त्यो भूमिगत गिरोह मैले एकचोटि सूर्यबहादुरको प्रेस सल्लाहकारलाई सोधेको थिएँ तिमीले यो भूमिगत गिरोह भन्छौ अब यो भूमिगत गिरोह भनेको त्यत्रो निर्णायक हो र के हो यो भूमिगत गिरोह भनेको भनेर सुन्दाखेरि भूमिगत गिरोह भन्ने त हुँदैन तर जतिचोटि भूमिगत गिरोहको नाम लिइन्छ त्यतिचोटि वीरेन्द्रलाई चाहिँ घोच्छ त्यस कारणले यो वीरेन्द्रलाई भन्न सकिँदैन वीरेन्द्रले फिल गरून् भन्ने हिसाबले भूमिगत गिरोह भनिएको हो वास्तवमा भूमिगत गिरोहको नायिका नै राजा वीरेन्द्र हो भन्थे क्या तिनले अब यहाँ पनि जसले जे भने पनि यसको चाहिँ घोच्ने प्रचण्डलाई हो घोच्ने त प्रचण्डलाई नै हो होइन तर भन्दाखेरि चाहिँ हामीले शेरबहादुर नै भन्नु पर्यो नि पावरमाथि छन् पावरमा वैधानिक रूपमा त प्रधानमन्त्री त शेरबहादुर हुन् वैधानिक रूपमा तर यो जुन सेनेटरी प्याडमा विदेशी मालवस्तुलाई चाहिँ 90% आयात छुट गरिएको भन्ने कुरा छ त्यसमा चाहिँ प्रधानमन्त्रीका छोराको संलग्नता
भनेर जुन विषय आयो, यस्ता यस्ता खेलमा चाहिँ अर्थमन्त्री संलग्न भएको देखियो भने कस्तो खालको कारबाही हुन्छ त? अब कारबाही गर्न चाह्यो भने त हदैसम्मको हुन्छ, किनभने यो त राष्ट्रद्रोहसँग सम्बन्धित भन्ने छ। करको दायरा हेरफेर गर्नेदेखि लिएर अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिहरू प्रवेश गराउने भन्ने कुरा कल्पनामै हुँदैन, त्यस्तो गर्नै पाइँदैन। जेल जान सक्छ? जेल त सामान्य कुरा भयो, तर जेल त यहाँ त ज्यान मारे पनि गइँदैन। जेल जानु कत्रो कुरा भयो र? तर जेल को जान्छ भन्दा जो कमजोर छ, लाचार छ, त्यो मात्रै जान्छ। यिनीहरू जेल जान्छन् र? यत्रो विषय आउँदा जनताहरूले यत्रो गर्दा अख्तियार पनि अलिकति यो विषयमा ध्यान आकर्षण गर्नुपर्ने होइन? त्यो अख्तियार हुनु पर्यो नि त, त्यो त कार्यकर्ताहरूको भर्ती थल हो नि त। त्यसै कारण हामीले हिजै भन्यौँ कि संवैधानिक निकायको नियुक्ति चाहिँ त्यस हिसाबले गरिनु हुँदैन। एउटा राष्ट्रिय हैसियत प्राप्त भएको व्यक्ति मात्रै संवैधानिक निकायहरूमा चाहिँ जानुपर्छ हामीले भन्यौँ। त उहाँहरूले सामान्य कर्मचारीको केही भयो भने फाइल खोज्न आइहाल्छ होइन? सामान्य कर्मचारी पनि सचिवमा, प्रहरीको आइजीमा सितिमिति जाँदैन नि त। सामान्य खरदार, असही, हवलदार, जमदार उति हेर्नुहोस् न चाहिँ एयरपोर्टमा त्यो गोरे भन्ने एउटा बिचौलियालाई उनीहरूले लगेर कोचिदिए। अब त्यो गोरेले गरे होला त, 38 क्विन्टल सुन गोरेले लाने ल्याउने गरे होला त। ऊ त या त भरिया हो, होइन भने बिचौलिया हो। तर अब यो फलानो यो ठुल्ठुलो साहुहरूको तस्करहरूको नाम लिन्छन् नि, तिनीहरू त कहिले पनि जेल जाँदैन, जान्छन् त। राज्यमा पनि त्यही हो, ठुल्ठुलो मान्छे त कहिले अहिले यति भएको छ होइन, कहिले अब प्रचण्ड, शेरबहादुर, केपी ओली, माकुने जेल जान्छन् त। जस्तो अहिले पनि यिनीहरू ओम्नी भन्थे, यति समूह भन्थे, फलानो भन्थे, 70 करोड भन्थे, गोकुल बास्कोटा जेल जान्छन् त। अब जानै पर्यो भने चाहिँ अनि खुमबहादुरलाई सिद्ध्याए जस्तो, जयप्रकाश आनन्दलाई सिद्ध्याए जस्तो प्रपञ्च गरेर माखे साङ्लोमा हालेर पोलिटिकल्ली कसै जस्तो महरालाई पनि त पोलिटिकल्ली सिद्ध्याएको, अब जनार्दनलाई पनि बा पोलिटिकल्ली सिद्ध्याउने कुरा हो कि। त्यस कारण यहाँ जनार्दनलाई लखेट्नुको के अर्थ छैन भनेको छु मैले। जनार्दन त खालि निमित्त मात्रै हुन्। यो खेल चाहिँ प्रचण्ड र शेरबहादुरहरूकै हो र यसको जिम्मेवारी पूर्ण त उनीहरूले लिनुपर्छ। अरूलाई भनेर त्यसको मतियार त भने नि त फेरि जनार्दन शर्मा मतियार बने, त्यसैले माथिको आदेश पालना गर्न हुन्थेन नि त तिनले। हुन्थे, त्यसैले जागिर गयो नि त। अब उनको सक्यो, राजीनामा दिए होइन। तर अब एउटा अर्थमन्त्रीले मात्रै यति गर्न सक्छ होला भन्ने कुरा कल्पना गर्न सकिँदैन। यो हिसाब जस्तो तपाईँले नै भन्नुभयो सेनिटरी प्याडको कुरा तपाईँले गर्नु, त्यो कसको हो त? प्रधानमन्त्रीका छोराको नाममा रहेको कम्पनी खुल्लम खुल्ला आयो। अब अरू चाहिँ यो जुन करका दायरा कसको लागि हेरफेर गरिएको त? एउटा चाहिँ अब अर्थमन्त्रीले त्यति गर्न सक्ला त? चाउचाउमा पाम ओइलमा भन्सार छुट हो, यस्ता कुराहरू त त्यो त सेटिङमा छ, मिलीभगतमा छ। तर मैले नबुझेको चाहिँ यो चिजलाई उनीहरूले किन योजनाबद्ध र सफलतापूर्वक सम्पादन गरेनन् र यसरी यो छरपष्ट भयो, त्यो चाहिँ मलाई अचम्म लागेको छ। होइन भने मलाई यसमा केही पनि अचम्म लागेको छैन, किनभने उनीहरूले त यो सबै जस्तो अख्तियारै भन्नुहोस् न, अख्तियार चाहिँ भ्रष्टाचारको हब भएर त्यहाँ बसेको भन्ने कुरा राजनारायणको प्रकरणले सिद्ध गरेकै छ। ओके होइन, नेपाल प्रहरीका सबै आइजीहरू फाइल बोकेर अख्तियार धाइरहेको हामीले देखेकै छौँ। अब यिनीहरूको त संरचना नै भ्रष्ट छ। सबै मन्त्रीहरू अरबपति खरबपति भएकै छन्। खुल्लम खुल्ला उनीहरूले चाहिँ आर्थिक मोलतोल गरेकै छन्, केही पनि त बाँकी राखेको छैन, सबै कुरा गरेकै छन्। यो नीतिगत भ्रष्टाचारको कुरा त्यति बाहिर आउँदैन। यो नीतिगत भ्रष्टाचारमा ठेक्का बापत 10% 15% भन्ने यो अलिकति बाहिर धेरै चर्चा गर्छन्, यो खास के हो? यो होइन, नीतिगत भ्रष्टाचार भनेको नीतिमै सरकारवाला पक्षलाई फाइदा हुने गरी, जस्तो अब यहाँ भन्सारको दरको यहाँ कुरा आयो नि त, 80% छुट भन्ने भयो। यता चाहिँ विदेशबाट आयातलाई 90% छुट, अनि अर्कोलाई चाहिँ 30% मात्रै छुट भनेपछि 40% त यसले स्वतः छुट पाएपछि त उसको वस्तुले त बजार प्रभुत्व लिने भयो नि त। जस्तो 2046-47 सालमा चाहिँ प्रजातन्त्रको बाली हुने बित्तिकै 800 सीसीसम्म मोटरको भन्सार यति, त्योभन्दा माथिको यति, बा 800 सीसी भन्दा माथिको ल्याउन पाइने बा पाइने भन्ने एउटा चाहिँ नीतिगत निर्णय त्यहाँ गरे अरे। त्यो चाहिँ मारुति कम्पनीलाई लक्ष्य गरेर चाहिँ बनाइएको रहेछ र अमुक व्यापारी घरानालाई
फाइदा हुने गरी गरिएको निर्णय रहेछ। अब करको दायरामा पनि यही हो, अरू कुराहरूमा पनि यही हो। बिजुलीमा पनि 10 करोडभन्दा बढी चलाउनेलाई यति % छुट भनियो, त्यो चलाउने 2-3टा मात्रै कम्पनी। बस नीतिगत भनेको चाहिँ त्यो हो। त्यो तरिकाले चाहिँ अमुक स्वार्थ समूहलाई लक्ष्य गरेर एउटा खास नीति बनाउने, कुन मापदण्ड प्रयोग गर्दा त्यसलाई फाइदा हुन्छ, बस हो, त्योलाई चाहिँ नीतिगत भ्रष्टाचार भनिन्छ। यति वर्ष सेवामा पनि यति वर्ष भन्ने लगाइदियो होइन, यस्तो केही गरौँ अमुक मान्छेलाई हेरेर 30 वर्षको उमेर हद, 57 वर्षको समय उमेर हद, 30 वर्षको समयावधि के भन्यो नि होइन, त्यसलाई 30 लाई 31 पनि बनाउन सकियो। जस्तो अहिले नै भनौँ न, यही प्रहरीको जो सेकेन्ड मेन छन्, यो न्यायालयको यो नीतिगत भ्रष्टाचार हो। उसले गर्दै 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 हेर्दै भन्छ आज भ्याइएन भन्छ, वकिल आएन भन्छ, गर्दा गर्दै उनको रिटायर हुने उमेर हुन्छ। साउन 20 मा पुग्यो भने यसरी नै चिलिम फर्कियो। अनि नीतिगत भ्रष्टाचार भनेको यही हो। यो हरेक निकायमा यस्तो कुरा हुन्छ, यस्तोलाई चाहिँ नीतिगत भ्रष्टाचार भनिन्छ। अब कुनै चिजहरू होइन, कुनै चिजहरू चाहिँ फलानु मुलुकमा बनेको हुनुपर्ने भनियो भने त तिलानो मुलुक त गइगयो नि त। जस्तो सुकै चिज जहाँसुकै बनेको होस्, जस्तो यो चिज यो अलकत्र चाहिँ इन्डोनेसियामा बनेको हुनुपर्ने भन्ने बित्तिकै त भारतमा बनेको अलकत्र त असान्दर्भिक भयो। फलानु कम्पनीको भन्ने गुणस्तरीय छ, त्यही कम्पनीको मात्रै चलाउनु पर्ने भनेपछि त हाम्रो विश्वविद्यालयमा एकचोटि एउटा विज्ञापन निस्क्यो, इतिहासमा स्नातकोत्तर प्रथम श्रेणीमा उत्तीर्ण भएकोलाई यति नम्बर, फलानु भाषा जानेकोलाई विशेष ग्राह्यता भन्ने बित्तिकै त अरू सबै चिलिम भइगयो नि। त्यही फलानु भाषा जानेको स्वतः गइगयो, एउटै थियो, बस एउटै थियो। त्यही ठिक भन्नुभयो, एउटै थियो, उही उत्तीर्ण भयो, अरू सबै हेरे भयो। यो चाहिँ नीतिगत भएर सिद्धिको नि। फलानु भाषा जानेकोलाई विशेष प्राथमिकता भन्ने बित्तिकै त फलानु भाषा जानेको तपाईँ मात्रै हुनुहुन्थ्यो, अरू सबै हेरे भयो, कुरो सिद्धियो। यो चाहिँ नीतिगत भ्रष्टाचार हो। अब यसरी अब माओवादीहरूप्रति जुन आशा थियो, बिस्तारै माओवादीप्रतिको आशा पनि कम हुँदै गयो। यस्तै कारणहरूले हो कि किन हो माओवादी यसरी आज आफ्नो अस्तित्व रक्षामा पुगेको? माओवादी भनेको चाहिँ एउटा फेक वार भन्ने अहिले बुझिन्छ र भेस्टेड इन्ट्रेस्टको लागि गरिएको वार भन्ने बुझिन्छ। माओवादीसँग आश गर्ने त हामीहरू नै त हो नि। देवेन्द्र राज पाण्डे, पहेँलो लुगा लाउने त पहाडी के अरे कृष्ण पहाडी, डाक्टर सुन्दरमणि दीक्षित, देवेन्द्र राज पाण्डे, हामी नै त माओवादीसँग आशा गर्ने। अब हामी नै निराशा छौँ अहिले, किनभने उनीहरूले जे माओवादी भनेर बबन्डर गरेका थिए त्यो चाहिँ आधारभूत वर्गका लागि सत्तामा आएपछि त्यसलाई समायोजन गर्न, त्यसलाई मिलाउन सकेनन् होइन, त्यो होइन, उनीहरूले त्यो चिजै किन गरेका थिए भन्ने प्रश्न हो। जस्तो अब अहिले उनीहरूले चाहिँ यो भारतमा बसेर भारतबाटै तालिम लिएर उसैको लजिस्टिक र अन्य सपोर्टमा यो गरेको भन्ने कुरा पुष्टि भएको छ नि त अहिले। तर यहाँ चाहिँ सुरुङ युद्ध गर्ने भारतसँग भनेर प्रचार गरिन्थ्यो। त्यही त, त्यसो त आमूल परिवर्तन नै भनियो, सर्वहारा वर्गको अधिनायकत्व नै भनियो, सबै कुरा भनियो नि त। अब अहिले सर्वहाराको अधिनायकत्वतर्फ माओवादी राजनीति जान्छ त? अहिले पनि उनी बिचौलिया, उनी तस्कर, उनी स्मगलर, उनी ठग, उनी औद्योगिक घराना, घरको दायरा, घुस कमिसन त्यसैमा घुम्यो नि त। अब यो खालको राजनीति त संसदीय दलहरूले गरेकै थियो नि। माओवादीले यो जनयुद्ध चाहिँ यसलाई समूल रूपमा नष्ट गरेर सर्वहारा श्रमजीवी वर्गको अधिनायकत्व कायम गर्ने, जबसम्म त्यो लक्ष्य प्राप्त हुँदैन तबसम्म अविश्रान्त सम्झौताहीन जनयुद्धको बाटोमा अगाडि बढ्ने भन्ने प्रथम घोषणाबाट चाहिँ उनीहरूले त्यो कथित जनयुद्धको उद्घोष गरेका थिए। आज त्यहाँ छ त चिज, त्यतातिर गइरहेछन् त उनीहरू। अनि यही सत्ताको छिना झप्टी, ज्वाइँ जेठान भाइ भतिजा स्वास्नीवादी चिन्तन, तेरो मेरो नातावाद कृपावाद, अब यसको लागि त संसदीय पार्टीहरू अलरेडी छँदै थिए नि। यसको लागि 17-17 हजारले किन ज्यान फाल्नु पर्थ्यो र? अब उनीहरूले के भने हिजो र आजमा तात्विक फरक कहाँ छ भने हामीले सङ्घीयता गऱ्यौँ, हामीले गणतन्त्र ल्यायौँ, हामीले धर्मनिरपेक्षता ल्यायौँ। उनीहरूले यो भनेका छन् नि मुख्यहरू, समानुपातिकता ल्यायौँ भनेका छन्। अब यसलाई तपाईँ एक्सनमा गएर हेर्नुहोस्, एक्सनमा के छ त? सङ्घीयता देशको लागि भारी,
सङ्घीयता भनेका छन् गाउँ घर घरमा सिंहदरबार भन्थे, काठमाडौँ नआइकन एउटा पासपोर्ट पनि बन्दैन, पिउनको सरुवा पनि हुँदैन, सञ्चय कोष लिन पनि यहीँ आउनुपर्छ, सिडिओ पनि यहीँबाट पठाइन्छ। अनि सङ्घीयताको के अर्थ भयो त? खालि सङ्घीयता भनेको आफ्ना एकमुठी चट्टाबट्टाहरूलाई, ज्वाइँ जेठान भाइ भतिजा र सोल्टा सोल्टीहरूलाई मन्त्री बनाउने, झन्डा हल्लाउने र मालामाल हुने कुरा चाहिँ सङ्घीयता रहेछ भन्ने व्यवहारले देखायो। एक। दुई, समानुपातिक भन्ने भयो। समानुपातिक भनियो, समानुपातिकमा जसलाई त्यहाँभित्र हुलियो को पो पुग्यो त त्यहाँ? उही नेताको भाइ, उही नेताकी स्वास्नी, उही नेताको छोरो, उही नेताको वरिपरि जसले पैसा खर्च गर्न, विनोद चौधरी जस्ता। अब समानुपातिकको नाममा, समावेशीयताको नाममा चाहिँ को पुगिरहेछ त भन्दा मधेसी कोटाबाट विनोद चौधरी। विनोद चौधरी नेपाली जनतालाई कति कुरा थाहा छैन होला, त्यो कुरा मैले माने। तर विनोद चौधरी मधेसी हुन् कि होइनन् भन्ने कुरा पनि थाहा छैन होला त उनीहरूलाई। त्यसकारण उनीहरूले के गरे भने समावेशीयतालाई पनि, काङ्ग्रेसको केन्द्रीय सदस्य पनि मधेसी कोटाबाट भयो, मधेसी हुन् त विनोद चौधरी। त्यसो हो भने त सारा जुन मारवाडी समुदाय छ, त्यो मारवाडी समुदाय र मधेसी समुदायको बिचमा केही पनि फरक छैन। त्यसो भने समावेशीयता त भने, समावेशीयताको नाममा उनीहरूले या त यो काम गरे, होइन भने उनीहरूले आफ्नो छोरी बुहारी स्वास्नीलाई त्यहाँ पुर्याए। समावेशीयताको पनि के अर्थ भएन, सङ्घीयता पनि बोझ मात्रै भयो, समावेशीयता यस्तो भयो। गणतन्त्र त भनियो, अब गणतन्त्र उनीहरूले भनेको महत्त्वपूर्ण हामीले ल्याएको भनेको गणतन्त्र त भयो, तर गणतान्त्रिक आचरण र संस्कार चाहिँ छ कि छैन त व्यवहारमा, त्यो पनि देखिएन। अब त्यसपछि अन्तिम उनीहरूले भनेको कुरा रह्यो, हाम्रो चाहिँ मुलुक चाहिँ धर्मनिरपेक्ष भयो। धर्मनिरपेक्ष भनेको चाहिँ के रहेछ भने कुनै सिम्बोलिक रूपमा पनि धार्मिक पाटा र पक्षलाई चाहिँ सार्वजनिकीकरण गर्न नपाइने र कुनै धार्मिक गतिविधिमा राज्यको संलग्नता नहुने व्यवस्था चाहिँ धर्मनिरपेक्ष रहेछ। त्यस्तो छ त यहाँ? अहिले भोटो जात्रा देखाउनु पर्यो, राष्ट्रपति जानुपर्ने, अनि कुमारीको दर्शन गर्न राष्ट्रपति जानुपर्ने, पशुपतिमा राष्ट्रपति जाने समय आयो भनेदेखि पुरै सडकै खाली गर्नुपर्ने। जनार्दन शर्माले एउटा चर्चको शिलान्यास गरेको भिडियो भाइरल भएको थियो। अब त्यो चाहिँ उनको भनौँ न, अब धर्मनिरपेक्षतालाई परिपूर्ति गर्न नै भनेको होला, सबै धर्मलाई राज्यले उत्तिकै महत्त्व दिन्छ भन्न खोजेको होला। त्यसको बरु एउटा तर्क हुन जाने भयो। तर धर्मनिरपेक्ष एसस भनेको चाहिँ के हो त? धर्मनिरपेक्ष एसस भनेको चाहिँ कुनै धार्मिक प्रसङ्गमा राज्यले कुनै पनि किसिमले चाहिँ आफूलाई जोड्न नपाउने व्यवस्था चाहिँ धर्मनिरपेक्ष रहेछ। छ त त्यस्तो यहाँ? भनेपछि धर्मनिरपेक्ष पनि अक्षरश भएन, सङ्घीयता पनि परिणामदायी देखे। भारी हुनु दोस्रो कुरा भयो, तर जे सङ्घीयताले मर्म बोकेको छ त्यो धर्म त त्यहाँ देखा पर्नु पर्यो नि त, त्यो पनि देखिएन। सङ्घीयता अब समावेशीयतामा पनि उनीहरूले के गरे भने या त विनोद चौधरीहरू विकास गरे, होइन भने आफ्नै छोरी बुहारी स्वास्नीलाई त्यहाँ लाने व्यवस्थालाई उनीहरूले समावेशीयता भने। त भनेपछि माओवादीले जे चिज हामीले ल्यायौँ भनेको छ त्यो चिज त अक्षरशः परिपालन भएको त देखिएन नि त। त्यसको निष्कर्ष मैले के निकालेँ भने माओवादी भन्ने नै कहीँ त फेक वार्ता थिएन। त्यसपछि अहिले हामी माओवादीको नाममा यति चाहिँ आलोचक भएका हौँ कि भने जस्तो मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ। होइन भने उनीहरूले त्यहाँ रगत पसिना बगाए, त्याग बलिदान गरेर 17-17 हजार मान्छेको ज्यान गएको छ नि त त्यहाँ। त्यो त उनीहरूले आजको दिनको लागि गरेको युद्ध नै थिएन, त्यो त श्रमजीवी सर्वहारा वर्गलाई राज्य सत्तामै नपुर्याए पनि उनीहरूलाई लक्ष्य गरेर गरिएको सशस्त्र हिंसा थियो नि त त्यो। आज त्यतातिर छ त अहिलेको राजनीति, जस्तो काङ्ग्रेस र माओवादी बिचमा गठबन्धन छ। यो गठबन्धनले श्रमजीवी सर्वहारा वर्गको अधिनायकत्व अथवा त्यस खालको उत्पादन प्रणाली अनुकूलको राजकीय नीतिहरू, नीति कार्यक्रमहरू तर्फ माओवादी छ त अहिले? कि संसदवादी दलहरूकै दुश्चरित्रमा जोडिएर र हेलिएर आफ्नो स्वार्थपूर्तिमै उसले त्यो माओवादी जनयुद्धलाई दुरुपयोग गरेको छ त? यसमा हामी इमान्दार हुनु पर्यो नि त। त्यसरी हेर्दाखेरि अहिलेको राज्य संरचनाको प्रवृत्ति र माओवादी जनयुद्धको आदर्शको बिचमा मैले के तादात्म्यता नै देखाएको छैन। सामान्य तादात्म्यता भए पनि पुग्छ मलाई चाहिँ।
त्यसैले मैले भनेको छु 21औं शताब्दीमा कम्युनिजम त सम्भव छैन, तर सामान्य एउटा वामपन्थी आचरण त गर्न सकिन्छ नि त। मैले त त्यो पनि भएको छैन यहाँ। त्यसकारण जनयुद्ध यहाँ जोड्नु र जनयुद्धको बाटोमा माओवादीको नाम उच्चारण गर्नु पनि मैले लेख्दा त्यो अस्वीकार्य हुन्छ। माओवादसँग यो सम्बन्धित कुरा नै छैन यो। हस्, महत्त्वपूर्ण समयको लागि ल हस्, धन्यवाद।